नमस्कार। सूचना र समाचारको किरण रे टेलिभिजन एचडीको यो विशेष कार्यक्रम रे संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। आइतबार, बुधबार र शुक्रबार हामी बिहान 7 बजे प्रत्यक्ष प्रसारणको रूपमा यहाँको माझमा आउने गर्छौँ। कार्यक्रम रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ। हामी विभिन्न विषयहरूमा कहिले राजनैतिक विषयवस्तुहरू, कहिले सामाजिक विषयवस्तुहरू, जुन विषयवस्तुहरू तातिरहेका हुन्छन् तिनै विषयवस्तुलाई हामी कार्यक्रममा उठान गर्ने गर्छौँ र सम्बन्धित व्यक्तिसँग हामी बहस गर्दै आइरहेका छौँ। र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा रहेका छौँ। आज हामी विशेष गरी नेपालको राजनीतिमा युवा भातृ सङ्गठनहरूले खेलेको भूमिका र युवाहरूको भूमिका के हुन्छ, विद्यार्थी सङ्गठनहरू राजनीतिमा कसरी लागिरहेका छन्, उनीहरूको उद्देश्य के हो र उनीहरूको उद्देश्य भन्दा जुन जुन आरोपहरू लाग्छ विद्यार्थी सङ्गठनहरूलाई, ती आरोपहरू के हुन्, यो विषयमा पनि आज हामी महत्त्वपूर्ण बहस गर्नेछौँ र विद्यार्थी राजनीतिका विषयमा नजिकबाट हामी केलाउने प्रयास गर्नेछौँ। आज हामी नेकपा एमालेबाट विशेष गरी विद्रोह गरेर भनौँ न, नेकपा एकीकृत समाजवादी पार्टी जुन बनेको छ त्यसले एउटा विद्यार्थी सङ्गठनको कमिटी गठन गरेको छ, अनिरा सुब्बु केन्द्रीय कमिटी, र दुवैको नाम उस्तै छ र मात्र अब रस्तो दीर्घको मात्रै फरक छ भन्ने कुरा आएको छ। अनिरा सुब्बु केन्द्रीय कमिटीका कार्यवाहक अध्यक्ष माधव पन्त आज हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। आज हामी उहाँसँग धेरै प्रश्नहरू गर्नेछौँ, धेरै कुराकानी हामी उहाँसँग गर्नेछौँ। विशेष गरी विद्यार्थी राजनीति केका लागि हो र विद्यार्थी राजनीति र पार्टीभित्र विद्यार्थी सङ्गठनको भूमिका के हुन्छ, यो विषयमा पनि हामी उहाँसँग महत्त्वपूर्ण कुराकानी गर्दैछौँ। हामी उहाँसँग कुराकानी अब सुरु गर्छौँ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। अब धेरै प्रश्नहरू छन् माधवजी। अब विद्यार्थीका सबै पाटोहरूलाई आज हामी खेलाउँछौँ। विद्यार्थी सङ्गठन र विद्यार्थी सङ्गठनले खेल्नुपर्ने भूमिका कुन हुनुपर्ने हो, के भइरहेको छ, यी विषयमा पनि हामी जान्छौँ। सर्वप्रथम त यहाँ अनिरा सुब्बु केन्द्रीय कमिटीको कार्यवाहक अध्यक्ष हुनुभएको छ, यहाँलाई हार्दिक बधाई छ। धन्यवाद। अब के सोच्नु भएको छ? तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, सम्भवतः तपाईँ नै अध्यक्ष बन्ने सम्भावना पनि बढेर गएको छ होला। अहिले म अनिरा सुब्बुको कार्यवाहक अध्यक्षको रूपमा, हिजो हाम्रो अध्यक्ष अनिरा सुब्बुको अध्यक्ष सुदेश पराजुले काम विशेषले अनिरा सुब्बुको तर्फबाट अन्तर्राष्ट्रिय सेमिनारमा सम्मेलनमा भाग लिन जानुभएको छ र म कार्यवाहक अध्यक्षको रूपमा मैले जिम्मेवारी पाएको छु। यो बिचमा हामीले धेरै कामहरू गर्नुपर्ने छ। अनिरा सुब्बु विद्यार्थी सङ्गठन, त्यसैमा पनि हामी गतिशील सङ्गठन हौँ, चलायमान सङ्गठन हौँ र हामी पार्टीसित आबद्ध पनि छौँ। पार्टीको जनवर्गीय सङ्गठन पनि हो र विद्यार्थीका आफ्ना इस्युहरू पनि छन्, हाम्रा आफ्ना मुद्दाहरू छन्, हाम्रा आफ्ना चाहिँ एजेन्डाहरू छन्, शैक्षिक एजेन्डाहरू छन् र विद्यार्थी समुदायको हकहितको लागि लड्ने सङ्गठन विद्यार्थी सङ्गठन हो, अनिरा सुब्बु हो। यो बिचमा हामीले नेपालको विद्यार्थी आन्दोलन कतै कमजोर भएको होइन कि भन्ने विभिन्न खालका प्रश्नहरू समाजमा आएका छन्, बजारमा आएका छन् र यो विषयमा पनि हामी समीक्षा गर्दैछौँ र कसरी अनिरा सुब्बुलाई सङ्गठित गरेर राम्रो बनाएर अगाडि बढाउन सकिन्छ, अर्थात् अनिरा सुब्बुले आफ्ना गतिविधिहरूलाई कसरी अगाडि बढाउँछ भनेर आज सबैले हेरिरहेका छन्। किनकि आज हामीले हिजो अनिरा सुब्बुले या विद्यार्थी आन्दोलन गर्ने फरक खालको भूमिका थियो, फरक खालको हामीले व्यवस्था परिवर्तनका लागि आन्दोलन गरेका थियौँ। तर आज हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ तर अवस्था परिवर्तन गर्न सकेनौँ। अब हामीले खास गरेर शिक्षा क्षेत्रमा, हाम्रा युनिभर्सिटीहरूमा, हाम्रा शैक्षिक संस्थाहरूमा, विद्यालयहरूमा त्यहाँको शिक्षाको गुणस्तर के छ, शिक्षाबाट सबै विद्यार्थी सङ्गठनहरू चाहिँ, म तपाईँलाई रोकिहालेँ। तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँहरूलाई आरोप के लाग्छ भने हो तपाईँहरूको सङ्गठन भनेको चाहिँ विद्यार्थीको हकहितको लागि चाहिँ बनेको सङ्गठन हो, विद्यार्थीको हकहितको लागि काम गर्नु पनि हुन्छ, त तपाईँहरू बढी राजनीतिकरण बढी हुन्छ, राजनीतिबाट केन्द्रित हुनुहुन्छ, केन्द्रबाट केन्द्रित हुनुहुन्छ, नेताहरूबाट, तपाईँका शीर्ष अध्यक्षबाट केन्द्रित हुनुहुन्छ, पार्टीबाट केन्द्रित हुन्छ विद्यार्थी सङ्गठनहरू भनेर आरोप लाग्छ नि। स्वाभाविक रूपमा मानिस राजनीतिक प्राणी हो, हामी चेतनशील प्राणी पनि हौँ र कहीँ न कहीँ सबै मानिसहरू राजनीतिमा इन्भल्भ भएकै हुन्छन्। तर हामी एउटा जनवर्गीय सङ्गठन, विद्यार्थी सङ्गठन हो, स्वाभाविक रूपमा हामी राजनीति गरिरहेका छौँ, राजनीति गर्छौँ। तर पार्टीको दर्शन, पार्टीको सिद्धान्त, पार्टीका केही वैचारिक इस्युहरू होइन, वैचारिक एजेन्डाहरू हामीले समातेका पनि हुन्छौँ। जस्तो हामी अनिरा सुब्बु नेकपा एकीकृत समाजवादीको भातृ सङ्गठन हो, तर हामी मार्क्सवाद लेनिनवादलाई मान्छौँ, हामी त्यो सिद्धान्तबाट गाइडेड छौँ र पनि हामी त्यो मार्क्सवाद लेनिनवादको कुरा, मार्क्सिजमको कुरा हामी विद्यार्थी आन्दोलनमा कसरी जोड्ने, अर्थात् शिक्षामा कसरी जोड्ने, त्यो भनेको हामी साम्यवादी शिक्षा, समाजवादी शिक्षा चाहन्छौँ। त्यसका लागि हामीले यहाँको राज्यलाई, यहाँका युनिभर्सिटीहरूलाई हामीले दबाब सिर्जना गर्ने हो। विद्यार्थी आन्दोलन एउटा प्रेसर ग्रुप हो, हामीले दबाब सिर्जना गर्छौँ। राजनीतिक दलबाट थोरै प्रभावित हुन्छौँ किनभने हाम्रो पार्टी, भोलि हामी विद्यार्थी आन्दोलनबाट नेता हुँदै गर्दा हामी पार्टीमै जान्छौँ, पार्टीकै नेता बन्ने हो।
भोलि चुनाव नै फेस गर्ने हो र यो मुलुकको नै नेतृत्व गर्ने ठाउँमा विद्यार्थीहरू पुगेका हुन्छन्, विद्यार्थी नेता पुगेका हुन्छन्। तर पनि आज हाम्रो कन्सर्न कहाँ हो त भन्दा हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता भएका कारणले, मधेरा सुब्बीको नेता भएका कारणले हामीले कसरी नेपालमा व्यावहारिक शिक्षा लागू गर्न सकिन्छ, कसरी हामीले भोकेसनल एजुकेसनलाई लागू गर्न सकिन्छ, नेपालका आम विद्यार्थीहरूलाई, सबै विद्यार्थीहरूलाई चाहे त्यो सार्वजनिक शिक्षालयमा पढ्ने होस् अर्थात् प्राइभेट शिक्षालयमा पढ्ने होस्, सबैलाई रोजगारमूलक शिक्षा दिएर नेपालको युवा जनशक्तिलाई नेपालमा नै हामी कसरी राख्न सक्छौँ, नेपालको विकासका लागि कसरी त्यो जनशक्तिलाई निर्माण गर्न सक्छौँ, त्यस्तो खालको शिक्षा त्यो समाजवादी शिक्षा हुन्छ। त्यो भनेको रोजगारमूलक शिक्षा हुन्छ, व्यावसायिक शिक्षा हुन्छ, गुणस्तरीय शिक्षा हुन्छ र वर्गीय विभेद अन्त्य गर्ने खालको वर्गीय शिक्षा हुन्छ। त्यसका लागि हामीले दबाब दिइरहेका छौँ र हाम्रा कार्यक्रम गरिरहेका छौँ। गरिरहनु भएको छ, विद्यार्थीको लागि तपाईँहरू काम गर्ने भन्नुहुन्छ, तर विद्यार्थीको काम भन्दा पनि तपाईँहरूलाई अगाडि मैले भने जस्तो तपाईँहरू चाहिँ नेताहरूको चाकरी गर्ने, शीर्ष नेताहरूको चाकरी गऱ्यो भने भोलि म पोस्टमा पुग्छु कि मलाई पद पाउँछु कि भन्ने खालको अलिकति बढी त्यतातिर केन्द्रित भयो भन्ने खालको आरोप लाग्छ नि। केही ठाउँमा अपवादमा तपाईँले त्यस्तो पनि देख्नुभयो होला, तर विद्यार्थी आन्दोलनबाट आएका नेताहरू जसले हिजो विद्यार्थी आन्दोलनमा लामो आफ्नो समय व्यतीत गरेका छन्, आज नेपालको मेजर पार्टीको मेजर रोलमा ती नेताहरू पुगेका छन्। नेपाली कङ्ग्रेसको सभापति, आजको यो मुलुकको प्रधानमन्त्री, नेभी सङ्घको सभापति हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका 2 जना महामन्त्री हुनुहुन्छ, गगन थापा, विश्वप्रकाश शर्मा, नेकपा एमालेको महासचिव हुनुहुन्छ ईश्वर पोखरेल, नेकपा एकीकृत समाजवादीको सचिवहरू हुनुहुन्छ राजेन्द्र राई, रामकुमारी झाँक्री, महासचिवमा हुनुहुन्छ। नेताहरू हिजो विद्यार्थी आन्दोलनबाट हुर्किएका नेताहरू आज पार्टीको लिडरसिपमा छन्, अर्थात् यो मुलुकको सरकारमा पनि मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्। यो विद्यार्थी आन्दोलनबाट राजनीति पनि गरे र शैक्षिक संस्थाहरूमा खास गरेर विद्यार्थीका इस्युमा आवाज बुलन्द गर्दै आए। र अझै भन्नुपर्दा हिजो हामी पनि र हाम्रा अग्रज विद्यार्थी नेताहरूले चाहिँ व्यवस्था परिवर्तनका लागि पनि लडे। जतिखेर विद्यार्थीले पढ्न पाउने अवस्था थिएन, त्यो पञ्चायती शासनकालको बेला, त्यो राणा शासनको बेला पनि त विद्यार्थीहरूले आवाज उठाए नि। ती गङ्गालाल श्रेष्ठ जसले त्रिचन्द्रमा विद्यार्थीले पढ्न पाउनुपर्छ भन्ने आवाज उठाए, ती चिनियाकाजी श्रेष्ठ जसले विद्यार्थी आन्दोलनको पक्षमा झण्डा उठाएका थिए। आज त्यहाँदेखि यहाँसम्म पुग्दाखेरि हामी प्रजातन्त्रको प्राप्ति, 36 सालको जन्म सङ्ग्रहदेखि लिएर 46 सालको परिवर्तन, 62-63 को परिवर्तन, यहाँ विद्यार्थीले नै अहम भूमिका खेलेको छ। मलाई लाग्छ 62-63 सालमा पार्टीका नेताहरू राजतन्त्रको विरुद्धमा आवाज निकाल्न डराउँथे, त्यति बेला यही अँधेरा आर अगाडि अब राजतन्त्रको आयु कति भनेर जनसङ्ग्रह सङ्गठनहरू पहिला मजबुत थिए, विद्यार्थी सङ्गठनले देश नै हल्लाउँथे, केन्द्र हल्लाउँथे, पार्टी हल्लाउँथे भनिन्थ्यो भने अहिले विद्यार्थी सङ्गठनहरू चाहिँ कमजोर बन्दै गएका छन् भन्ने कुरा पनि आइरहेछ। यो तपाईँले राखेको कुरा एकदमै ठिक छ, समय सान्दर्भिक छ र आज त्यो कुरा उठिरहेको छ। त्यसकारण हामी भनिरहेका छौँ कि हिजो हामीले टायर जलायौँ, सडकमा आयौँ, आन्दोलन गऱ्यौँ, त्यो एउटा कालखण्डमा व्यवस्था परिवर्तनका लागि थियो। विद्यार्थीले पढ्न पाएका थिएनन्, विद्यार्थीले क्वालिटी एजुकेसन पाएनन्, हाम्रो एक्सेसमा शैक्षिक संस्थाहरू थिएनन् भन्ने कुरा थियो र हामीले उठाएको आवाज कसैले नसुन्ने अवस्था थियो। तर आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, हामीले संविधान निर्माण गरेका छौँ, संविधानमा लेखेका छौँ अब शिक्षा आधारभूत शिक्षा अनिवार्य, माध्यमिक शिक्षा निःशुल्क हुनुपर्छ भनेका छौँ, हामीले आफ्ना अधिकारहरू ग्यारेन्टी गरेका छौँ। अब त्यो लडाइँ हामीले लड्नु पर्दैन, तर अब हामीले लड्ने लडाइँ रचनात्मक। तर तपाईँहरू एउटा बन्धनमा हुनुहुन्छ नि, तपाईँहरू गाइडेड हुनुहुन्छ भन्ने आरोप लागिरहन्छ। खालि तपाईँहरूलाई के भन्छ, विद्यार्थी सङ्गठन भनेको केन्द्रका नेताहरूबाट, पार्टीबाट गाइडेड मात्रै भयो, आफ्नो केही विचार छैन सिद्धान्त भन्दा पनि खालि नेताहरूबाट, खालि चाहिँ पार्टीबाट गाइडेड भयो विद्यार्थी सङ्गठन। हरेक विद्यार्थी सङ्गठन पार्टी विपरीत केही कुरा बोल्नै नसक्ने, पार्टीमा केही गलत भएको छ भने त्यो कुरा खोलेर बोल्न नसक्ने, त्यो केन्द्रलाई सच्याउनु पर्ने नि विद्यार्थी सङ्गठनले भन्ने कुरा आइरहेछ। यही कुरा जुन कुरा तपाईँले राख्नुभयो, अब विद्यार्थी नेताहरू, युवा नेताहरूले पार्टीको नेताहरूको पछि कुद्ने होइन। अबको युवा विद्यार्थी नेताहरूले आफ्नो दृष्टिकोण, आफ्नो भिजन, आफ्नो योजनाका साथ अगाडि बढ्ने हो। हामी विद्यार्थी सेक्टरमा काम गरिरहेका छौँ, अँधेरा सुब्बीलाई कसरी अब्बल बनाउने, विद्यार्थी आन्दोलनको औचित्य पुष्टि गर्ने गरी हामीले हाम्रा कार्यक्रम गर्ने हो। पार्टीलाई पनि हामीले सुझाव सल्लाह दिने र हामीले किन भन्दा यो पुस्ता, हाम्रो पुस्ता, हामी अपडेट हुन सक्छौँ। हिजोको हामीभन्दा अगाडिको जेनेरेसनले जति आन्दोलन गरे, जति सूचनाबाट उनीहरू सूचित भए, जति कुरा बुझे, जति चेतनाको स्तर थियो, तर आजको समय त फरक छ नि त। आजको समयमा हामी आइटीको यति विकास भइसकेको छ कि आज संसार ग्लोबलाइज एउटा गाउँ बनेको छ भन्दा विश्वमा के भइरहेको छ त्यो हामीलाई थाहा हुन्छ। र नेपाललाई कसरी अगाडि बढाउने, यहाँको विद्यार्थी आन्दोलन मात्रै होइन, यहाँको व्यवस्थालाई, यहाँको गणतन्त्रलाई, यहाँको आम जनमानसले आफूले सेवा सुविधा पाउने गरी
आफ्नो अधिकारको उपभोग गर्ने गरी कसरी अगाडि बढाउन सकिन्छ त? हामी नेपालमा रहेका बेरोजगारलाई कसरी रोजगारी सिर्जना गर्न सक्छौँ? हामी नेपालमा रहेको असमानताको कसरी अन्त्य गर्न सक्छौँ र यो नेपाललाई समृद्ध कसरी बनाउन सक्छौँ? आज हामीले त्यो योजना दिने हो। त्यो देखिएको पनि छ। युवाहरूले यो मुलुकको नेतृत्व गर्नुपर्छ, अर्थात् यो मुलुकका हरेक ठाउँमा युवाहरूको पार्टिसिपेसन चाहिन्छ। तपाईँले कुरा भन्दाखेरिमा एउटा कुरा सम्झना आयो, पुरानो नेताहरूले जरा गाडेर बसे राजनीतिमा, युवाहरूलाई अगाडि बढ्नै दिएनन्, संरचना पनि त्यस्तै बनाएका छन्। तपाईँहरूलाई अगाडि बढ्ने संरचना एकदमै सोलो खालको छ। तपाईँ आज जति वर्ष हुनुहुन्छ तपाईँ त्यो लेभलको नेता बन्नको लागि तपाईँलाई त्यति वर्ष कुर्नुपर्ने संरचनागत त भयो। युवाहरूलाई राजनीतिमा आउन दिएन, केन्द्रका नेताहरूले दिएनन्, सधैँभरि छायामा राखे, गर्दाखेरि चाहिँ प्रयोग गर्ने तर अगाडि बढ्न नदिने भयो भन्ने कुरा आउँछ। आज त्यसो पनि छैन, हिजोको भन्दा फरक छ र पार्टीमा युवाहरूको पार्टिसिपेसन पनि छ। तपाईँहरूले राजनीतिक दलका पदाधिकारीमै देख्नुभयो भने केही युवा नेताहरू आउनुभएको छ। यद्यपि हाम्रो जेनेरेसनको पनि आउने क्रम छ र हाम्रै जेनेरेसनको हाम्रो पार्टीमा चाहिँ हामीसँगैका साथीहरू पनि पार्टीको सेन्ट्रल कमिटीमा हुनुहुन्छ, हामी केन्द्रीय परिषदमा छौँ, त्यो पुगेका छौँ र पार्टीहरूले पनि अब विचार गर्नुपर्छ। हिजो स्थानीय चुनाव त हामीले हेऱ्यौँ, स्थानीय तहको निर्वाचन किन स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारमा हैन बालेनहरू, आज हर्क साम्पाङहरू, गोपी हमालहरू, हैन सन्तोष प्रकाश जोशीहरू आज जितिरहेछन्, स्वतन्त्र उम्मेदवार भएर निर्वाचन जितिरहेका छन्। उहाँहरू युवाहरू आफ्नो विचार दिएका छन् र यो ठाउँलाई, यो नगरपालिकालाई म यहाँसम्म पुर्याउन सक्छु भन्ने योजना दिएका छन्। हाम्रो पार्टीले युवा उम्मेदवारहरू दिन नसक्नुका कारण पनि आज हाम्रो यो परिणाम आएको छ नि त। यसमा त पार्टीले पनि समीक्षा गर्नु पर्यो। फेरि निर्वाचन आइरहेको छ, गरेको छ, फेरि निर्वाचन आइरहेको छ, हामीले आवाज उठाइरहेका छौँ। अब कम्तीमा पनि 40% युवाहरूलाई तपाईँहरूले उम्मेदवार बनाउनुहोस्, हामी चुनाव जित्छौँ। युवाले उम्मेदवारी पाउनका लागि मात्रै, अर्थात् राजनीतिमा सिटका लागि मात्रै हामीले आफूलाई बार्गेनिङ गर्ने होइन। मेरो तर्क छ कि हामी युवाहरू पनि त सक्षम हुनु पर्यो नि। हामीले समाजलाई के कन्ट्रिब्युट गर्न सक्छौँ, हाम्रो भूमिका के हो त? हामी चुनाव लड्दै गर्दा या यो मुलुकलाई बनाउँछौँ भन्ने कुरा मेनिफेस्टो दिँदै गर्दा युवाहरूले हाम्रो विचार के हो त, हाम्रो योजना के हो, त्यसका लागि हामी क्षमतावान हुनु पर्यो। हामीले आफ्नो योग्यता क्षमता निर्माण गर्नु पर्यो। तपाईँहरूले विद्यार्थीको कुराहरू सम्बोधन गर्न सक्नु भएको छैन। देश हाँक्ने कुरा कसरी गर्नुहुन्छ भनेर पनि तपाईँहरूलाई भनिन्छ। तपाईँहरू विद्यार्थीहरू आउनुपर्छ भनिरहँदाखेरि, विद्यार्थी युवाहरू आउनुपर्छ भन्दाखेरि तपाईँहरू त युवाहरूको भातृ सङ्गठन हो, विद्यार्थीहरूको भातृ सङ्गठन हो। तपाईँहरूले युवाहरूकै समस्या समाधान गर्नु भएको छैन। कसरी चाहिँ आम मानिसहरूको समस्या समाधान गर्न सक्नुहुन्छ भन्ने खालको प्रश्न चिन्ह। विद्यार्थीको आवश्यकता, विद्यार्थीका अधिकारहरूको बारेमा लड्दै आएका विद्यार्थी सङ्गठनहरू हाम्रो भूमिका छैन भन्न मिल्दैन। किन भन्दा होला कम बेसी होला, आज अलि विद्यार्थी आन्दोलन कमजोर हो कि जस्तो देखियो होला, तर विद्यार्थी आन्दोलन कमजोर पनि होइन र विद्यार्थी आन्दोलन आवश्यक पनि छ। हो, विद्यार्थी सङ्गठनभित्र भएका केही विकृतिहरू त्यसो करेक्सन गर्नुपर्छ। त्यसलाई त हामीले कमजोरीहरूलाई कमजोरी त हामी स्वीकार्छौँ नि त, कमजोरीहरूलाई हामी निराकरण गर्छौँ र सबल पक्षहरूलाई अगाडि लिएर जाने हो। विद्यार्थी आन्दोलनभित्र सबै चिज राम्रा छन् भन्ने छैन, केही गलत प्रवृत्तिहरू हाबी भएका छन्, तर हामी त्यो प्रवृत्तिलाई करेक्सन गर्दैछौँ। आज नेकपा एकीकृत समाजवादीको विद्यार्थी सङ्गठन अँधेरा सोभियो, यस कारण पनि अब हामी अँधेरा सोभिभित्र शुद्धिकरण गर्दैछौँ। अँधेरा सोभि सङ्गठनभित्र विद्यार्थीलाई मात्रै विद्यार्थी नेता बनाउँदैछौँ। हाम्रा सङ्गठन विद्यार्थी रहित सङ्गठन भन्दैछन्। विश्वविद्यालय नजाने, भर्ना छैन क्याम्पसहरूमा, तर विद्यार्थीको नेता भइरहने र विद्यार्थी नेताको आडमा विभिन्न खालका आर्थिक गतिविधिहरू चलाउँदै जाने, पार्टीको नेता वरिपरि घुम्ने, गणेश प्रवृत्ति गर्ने, यसका विरुद्धमा आज अँधेरा सोभि छ। र हामी अँधेरा सोभिले हिजो मात्रै हामी अनौपचारिक बैठक बसेका छौँ स्थायी कमिटीको, फेरि हामी अँधेरा सोभिको केन्द्रीय कमिटीको बैठक बस्छौँ। हाम्रा केही योजनाहरू छन्। आज विद्यार्थी सङ्गठनहरू तपाईँले भने जस्तै केही विकृति छन्, विचारमा बाँधिएका छैनन्, योजना छैन, सङ्गठित छैनन्, व्यक्तिगत तरिकाले गइरहेका छन् र विचार नहुँदा विचार बिनाको सङ्गठन त्यो ग्याङ हुन्छ, ग्रुप हुन्छ, त्यो राजनीतिक दलको सङ्गठन या विद्यार्थी सङ्गठन हुन सक्दैन। विद्यार्थी सङ्गठन हुनका लागि त्यसका निश्चित उद्देश्यहरू हुन्छन्, निश्चित नीति नियमहरू हुन्छन् र एउटा सङ्गठनको फ्रेममा हुन्छ। आज हामीले त्यो गर्न सकिरहेका छैनौँ। हामी अँधेरा सोभिबाट सुरुवात गर्न चाहन्छौँ र हामीले भनेका छौँ हिजो यो मुलुकको हरेक परिवर्तनमा अँधेरा सोभिले जसरी अहम भूमिका खेलेको छ, अब हामी व्यवस्था परिवर्तन भएपछि यो मुलुकको शैक्षिक सुधारका लागि मुख्यतया हामीले जुन खालको चाहिँ वर्गीय विभेद छ, एउटा हुँदा खाने एउटा हुना खाने, दुईटा खालको जुन हाम्रो शिक्षामा पहुँच हुने र नहुने दुईटा वर्ग छ, यो वर्गलाई हामीले मिलाउनु पर्नेछ। त्यसका लागि समान शिक्षा लागू गर्नुपर्नेछ, व्यवहारिक शिक्षा लागू गर्नुपर्नेछ। आज तपाईँलाई केही मुलुकहरूको भनौँ क्युबामा, चाइनामा, अर्थात् केही
पुँजीवादी देशहरूमा पनि र केही कम्युनिजम भएको देशहरूमा पनि शिक्षा निशुल्क छ, स्वास्थ्य निशुल्क छ र त्यहाँ एउटा बच्चा, एउटा किसान परिवारमा जन्मेको बच्चा र मन्त्रीको एउटा छोरा बच्चा जन्मिन्छ भने उसले समान खालको शिक्षा पाउँछ। त्यो समानता भयो भने उनीहरू समान मनोवृत्तिबाट हुर्केर आउँछन्। भोलि यो मुलुकको नेतृत्व गर्दा या जुन ठाउँमा गए पनि उनीहरूको दृष्टिकोण, साइकोलोजी बिग्रिँदैन। तर कुनै विद्यार्थीले, कुनै किसानको छोराले पढ्न पाएको छैन, स्कुल पनि देखेको छैन, या उसले चाहिँ राम्रो शिक्षा पाइरहेको छैन, स्कुलै नदेखेपछि शिक्षा पाउने कुरा भएन, तर कुनै विद्यार्थीले राम्रो एजुकेसन पाइरहेको छ। अर्थात् काठमाडौँको राम्रो बोर्डिङ स्कुलमा पढ्ने एउटा बच्चा र दुर्गम क्षेत्रको स्कुलको अनुहारै नदेखेको बच्चा, अर्थात् मधेसको एकदम दुर्गम ठाउँको एउटा विद्यार्थी, एउटै ठाउँमा हामी कम्पेरिज गर्न सक्दैनौँ। हामीले उठाउँदै आएको कुरा के हो भने अब त हामीले कम्तीमा वर्गीय शिक्षा हामीले लागू गर्नु पर्यो नि त। त्यो भनेको यो जुन दूरी छ, धनी र गरिबको बिचको दूरी, यसलाई हामी समानता ल्याउँ, यो दूरीलाई ग्याप गरौँ र अब नेपालमा समानतामा आधारित शिक्षा अर्थात् त्यो वर्गीय शिक्षा लागू गरौँ। हजुर, अब पन्तजी एउटा प्रश्न है तपाईँलाई, किनभने कुरा र व्यवहारमा धेरै नै फरक हुन्छ विद्यार्थी सङ्गठनको पनि। तपाईँहरूलाई एउटा प्रश्न के भने अहिले देशको अवस्था हेर्दाखेरिमा निकै नाजुक छ, अर्थतन्त्र नाजुक अवस्थामा पुगिरहेछ, महँगी धेरै बढेको छ। विद्यार्थी आन्दोलन, पेट्रोलको भाउ बढ्दाखेरि चाहिँ आउँछ सडकमा, आन्दोलन पनि हुन्छ, कहिलेकाहीँ गर्दैन पनि, सरकारबाट गाइडेड भएर हो कि भन्ने खालको आरोप पनि त्यसमा लाग्छ। तपाईँहरूले आम मानिसका समस्याहरू जो दैनिक तपाईँले भने जस्तो गुजारो चलाउनुहुन्छ, बिहान बेलुका महँगी बढेको छ, यस्तो भ्रष्टाचारको अवस्था छ, यसमा आवाज उठाउनु पर्यो। विद्यार्थी सङ्गठनले त यसमा लागेर गर्नु पर्यो, एकदमै तताउनु पर्यो, यो जे भइरहेछ त्यसलाई परिवर्तन गर्नु पर्यो भन्ने आउँछ नि। तपाईँले भने जस्तै हामी राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा लाग्ने सङ्गठन हो, विकृति विसङ्गतिको पक्षमा, समाजमा हुने हरेक खालका भाइलेन्सको विरुद्धमा विद्यार्थी सङ्गठन लाग्ने कुरा हो। र पेट्रोलको भाउ बढ्दाखेरि मात्रै होइन, हामीले हाम्रा आन्दोलनलाई निरन्तर गरि नै राखेका छौँ। किनभने प्रत्येक शैक्षिक संस्थामा हाम्रो अन्धेरासुबी विद्यार्थी सङ्गठनहरू छन् र त्यहाँ उनीहरूले त्यो छ, त्यो उनीहरूले आन्दोलन गरिरहेका छन्। वैदेशिक रोजगारीको कुरा यो विडम्बनाको कुरा हो। त्यसकारण हामीले भनिरहेका छौँ कि आज पनि कम्तीमा पनि करोडको वरिपरि युवाहरू विदेशमा छन्, केही बाहिर छन्, केही चाहिँ एप्लाई गरेर आज चाहिँ लाइनमा बसिरहेका छन् होइन, विदेश जानको लागि पासपोर्ट हातमा लिएर लाइनमा बसिरहेका छन्। यो विडम्बना हो। यसैका लागि अहिले हाम्रो भूमिका भनेको दबाब दिने नै हो, हामीले सुझाव सल्लाह दिने नै हो, राज्यलाई भन्ने कुरा हो। र आज पनि हामी के भनिरहेका छौँ भने नेपाल कृषि प्रधान देश हो, हामीले कृषिमा धेरै युवाहरूलाई रोजगारी सिर्जना गर्न सक्छौँ। हिजो निर्वाहमुखी कृषि प्रणाली थियो, अब हामीले निर्वाहमुखी कृषि प्रणाली होइन, कृषिमा युवाहरू केन्द्रित नीतिहरू राज्यले लिनु पर्यो। शिक्षा नीति नै कृषिमा आधारित शिक्षा नीति बन्नु पर्यो। हाम्रो जिडिपीमा कृषिले बढी भूमिका खेल्न सकोस् र युवाहरूलाई रोजगारी दिन सकोस्, त्यसका लागि हामीले कृषिमा अब आधुनिकीकरण गर्नु पर्यो। कृषिमा पनि हाम्रो कृषि क्षेत्र नेपालमा छ, तर कर्पोरेटहरूले, विदेशी केही पुँजीवादी शक्तिहरूले त्यो कृषिलाई पनि कब्जा गरिरहेका छन्। यद्यपि कृषिमा हामी बिउ बिजनको कुरा गर्छौँ, त्यो पनि विभिन्न कर्पोरेटको नाममा आइरहेको छ र जुन साना किसान, फ्यामिली फार्मिङ गर्ने, नेचुरल फार्मिङ गर्ने ती किसानहरू मार परेको छ। त्यसका लागि राज्यले कृषिमा धेरै युवाहरूलाई तपाईलाई म भन्छु बोलीमा यो गर्नुपर्छ, यो हुनुपर्छ भनेर तपाईँहरू भन्नुहुन्छ, तर व्यवहार त तपाईँहरूको आन्दोलनबाट यो परिवर्तन भएन। युवाहरूको अवस्था पनि जस्ताको तस्तै भयो। नेपालमा हरेक कुरा भ्रष्टाचार बढेको बढी छ, महँगी पनि त्यस्तै छ, त्यसमा पो तपाईँहरूको भूमिका हुनु पर्यो अझ बढी भन्ने तपाईँहरूबाट अपेक्षा गरिएको छ भनौँ। ठिक हो, तपाईँको कुरा एकदमै राम्रो छ। हिजोको भन्दा केही फरक चाहिँ छ, युवाहरू हिजोकै अवस्थामा छैनन्। युवाहरूले पनि धेरै कुरा बुझिसकेका छन्, सचेत बन्दै गएका छन् र आज केही युवाहरूले राम्रो आफैमा क्वालिटी इन्हान्समेन्ट गरेर राम्रो ठाउँमा पनि छन् र समग्र युवालाई नेपालमै राख्नको लागि बेरोजगारीमा जुन रोजगारको लागि विदेशतिर जान्छन्, खाडी मुलुकतिर जान्छन्, तिनीहरूलाई नेपालमा ल्याउनको लागि हामी नेपालमा कृषि क्षेत्रमा, उद्योग क्षेत्रमा, पर्यटन क्षेत्रमा उनीहरूलाई हामी स्कुलिङ दिन सक्छौँ, प्रशिक्षण ट्रेनिङ कार्यक्रमहरू चलाउन सक्छौँ। त्यसैका लागि हामीले भनिरहेका छौँ अब भोकेसनल एजुकेसन आवश्यक छ है, रोजगारमूलक शिक्षा आवश्यक छ है। एउटा मानिसले एउटा सिप सिक्छ, मानव लुगा सिउने होला अर्थात् इन्जिनियर होला, ओभरसेयर होला, जे भए पनि उसले एउटा सिप सिक्दाखेरि आफै रोजगारमूलक बन्न सक्छ, काम गर्न सक्छ। त्यसका लागि नै शिक्षामा पुनर्संरचना गर्नु पर्यो। अब राज्य
सङ्घीयतामा गइसकेको छ। राज्य अहिले गणतन्त्र हो, हिजोको राजतन्त्र होइन। अब जनताका विद्यार्थीका हरेक इस्युमा राज्य जिम्मेवार हुनुपर्छ र त्यसका लागि शिक्षा स्वास्थ्य राज्यको नियन्त्रणमा हुनु पर्यो, निःशुल्क हुनु पर्यो। र हामी युवाहरूले विद्यार्थीले गर्नुपर्ने भूमिका, हामीले कहाँनिर के काम गर्नुपर्छ, विद्यार्थी नेताको हिसाबले, एउटा युवाको हिसाबले हामी गर्न तयार छौँ। हजुर, अब यो विद्यार्थी सङ्गठनभित्रकै होल समस्या र तपाईँहरूलाई लाग्ने अर्को आरोप पनि कुरा गरौँ। के भनिन्छ भने विद्यार्थी सङ्गठन भनेको पार्टीबाट मैले अगाडि भने जस्तो गाइडेड हुन्छन्, उनीहरू केही काम गर्दैनन्, न जागिर खान्छन्, न कोही केही गरेका हुन्छन्। कसरी यिनीहरू चलिरहेका हुन्छन्? यिनीहरूलाई कसरी पार्टीले पैसा दिन्छ होला? यिनीहरू पार्टीले जे भन्यो त्यही मान्छन् होला? काम गरेको पनि केही देखिँदैन। यो पार्टीमा लागेपछि व्यवसायिक पो हो कि होइन, यसबाट राम्रो हुने रहेछ र पो विद्यार्थी सङ्गठनमा लाग्ने हो कि भन्ने खालका जो विचार र राम्रा सिद्धान्त बोकेका युवाहरू पनि भोलि यहाँ पुगियो भने मेरो आर्थिक अवस्था पनि राम्रो हुन्छ र मेरो जीवन पनि सरल तरिकाले अगाडि बढ्छ भनेर लाग्ने र उहाँहरू केही पनि काम गर्नु कसरी चल्नुहुन्छ भनेर पनि यहाँलाई आरोप लाग्ने गर्छ कि माधवजी? यो के हो खास? यसमा यो सबै विद्यार्थीको हकमा लागु हुँदैन। हामीलाई पार्टीले पैसा पनि दिँदैन। म आफै एउटा युनिभर्सिटीको विद्यार्थी हो। तर यो छ नि, सुन्नुहोस्, म विद्यार्थी हो र म आफै उत्पादनसँग जोडिएको छु र हामीले के भनेका छौँ भने अन्धेरा सोभियुका हरेक विद्यार्थीहरू, विद्यार्थी सङ्गठन लागेका नेताहरू, हामीले यो पनि अब एउटा एजेन्डा छ कि उत्पादनसँग जोडिनुपर्छ। हामी बिहानदेखि बेलुकासम्म सङ्गठनिक काममा दौड्ने अथवा सङ्गठनको कामको नाममा अरू काममा दौड्ने र आफू पनि उत्पादनसँग नजोडिने। उत्पादन भनेको हरेक खालको हुनसक्छ नि, व्यापार व्यवसाय पनि हुनसक्छ, अर्थात् अध्ययन अध्यापन पनि हुनसक्छ, अनुसन्धानका काममा पनि काम गर्न सकिन्छ। विद्यार्थी त पढे लेखेको मान्छे हुन्छ नि त, कहीँ न कहीँ उत्पादनसँग जोडिनुपर्छ। यो हरेक मेरो कसमा या हाम्रो सङ्गठनको कसमा मात्रै होइन, सबै सङ्गठनका नेताहरू, विद्यार्थी नेताहरू उत्पादनसँग जोडिनुपर्छ। उत्पादनसँग नजोडिँदा समस्या हुन्छ। हामी काठमाडौँमा बस्छौँ, हामीले कोठा भाडा तिर्नुपर्छ, हामीले यताउता दगुर्दा ट्रान्सपोर्टेसन खर्च हुन्छ, हामीले आफ्नो घर परिवार हेर्नुपर्ने हुन्छ, आफू बाँच्नुपर्ने हुन्छ। यसका लागि हामी उत्पादनसँग जोडिनुपर्छ र के काम गर्नुपर्छ। यो सुरुवात भएको पनि छ र हामीले पार्टीलाई भनेका छौँ अन्धेरा सुबीमा आबद्ध हुने, यो हाम्रो एजेन्डामा यो कुरा छ कि अन्धेरा सुबीमा आबद्ध हुने हरेक विद्यार्थीले कुनै न कुनै उत्पादनसँग हामी जोडिनुपर्छ, केन्द्रदेखि स्थानीय स्तरसम्म। यदि त्यो होइन भने तपाईँले उठाएकै प्रश्न आज समाजका धेरै मानिसहरूले उठाइरहेका छन् र केही नेताहरूले त्यो गरिरहेका पनि छन्। चन्दा उठाएर आफ्नो जीविका पार्जन गर्ने, नेताहरूको वरिपरि घुमेर नेता बन्ने। तर अब त्यसरी हुँदैन। हामी उत्पादनसँग जोडिनुपर्छ, आफ्नो योग्यतालाई विकास गर्नुपर्छ, क्षमतालाई विकास गर्नुपर्छ र त्यो हामी उदाहरण बन्नुपर्छ। हामीले यो समाजको उदाहरण बन्ने हामी के काम गर्नुपर्छ। अब पन्तजी अर्को कुरा के भइरहेको छ भने तपाईँहरू राजनीतिक दलको केन्द्रको वरिपरि घुम्ने र जागिरमा पनि तपाईँहरूकै पहुँच हुने, हरेक क्षेत्रमा त अब राजनीति चल्छ। जागिर खान गयो कुन पार्टीको के भने तपाईँहरू चाहिँ छिर्न पाइहाल्ने। अलिक यो राम्रो यो चाहिँ पढेकाहरू र क्षमता भएका मान्छेहरू, पोलिटिकल मान्छेहरूले, पोलिटिकल विद्यार्थी सङ्गठनका मान्छेहरू ठाउँ ठाउँमा पुग्ने, उहाँहरू चाहिँ आफ्नो चाहिँ चिन्जानको आधारमा, पार्टीको चाहिँ पहुँचको आधारमा जागिर खान पाउने, तर राम्रो क्षमता भएका पढेका मान्छेहरू पनि नपाउने। यस्ता कुराहरूमा तोड्न तपाईँहरूले काम गर्नु भएन, तपाईँहरू आफ्नै लागि मात्रै काम गर्नुभयो होइन। यो विषयलाई निरुत्साहित गर्नुपर्छ, यो विषयलाई निरुत्साहित गर्नुपर्छ र आज हिजो केही ठाउँमा भयो होला, आज त हुने स्थिति पनि छैन। तपाईँलाई म उदाहरण दिउँ, हामीले गरेको प्रयत्न त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूमा भिसी रेक्टर रजिस्ट्रार जस्तो ठाउँमा राजनीतिक अपोइन्टमेन्ट हुन्छ। पार्टीसित आबद्धता भएको व्यक्ति भिसी भन्ने, रेक्टर भन्ने, डिन भन्ने, कन्ट्रोलर भन्ने, यो बन्दै गर्दा हामीले प्रश्न गऱ्यौँ। हामीले सरकार र राज्यलाई पनि भन्यौँ, शिक्षा मन्त्रीलाई, प्रधानमन्त्रीलाई हामीले डेलिगेसन पनि गऱ्यौँ। अब त्यसो हुनु हुँदैन। म आबद्ध भएको दलबाट पनि यदि त्यो विश्वविद्यालयको उपकुलपति बन्छ भने त्यो बेठिक कुरा हो। क्षमता योग्यताको हिसाबले एक्सपर्ट मान्छेलाई, युनिभर्सिटी बनाउने भिजन भएको मान्छेलाई, त्यस्तो मान्छेलाई हामीले विश्वविद्यालय सुम्बिनुपर्छ। कुनै राजनीतिक दलको एउटा कार्यकर्ता हामीले भर्ती गर्ने हो भने त्यसले राजनीतिक कार्यकर्ताहरूलाई मात्रै त्यहाँ भर्ना गर्छ। त्यसकारण यसलाई हामीले रोक्नुपर्छ र अब हामीले खुल्ला कम्पिटिसनबाट, ओपन कम्पिटिसनबाट इक्जाम लिएर भिसी नियुक्त गर्नुपर्छ, डिन नियुक्त गर्नुपर्छ। यो अखिलले उठाएको आवाज छ र हामी पनि त्यो कुरा उठाइरहेका छौँ। यसको अन्धेरा सुबीले नेतृत्व पनि गरिरहेको छ। यसले गर्दा होल युनिभर्सिटीको मेकानिजममै करप्टेड हुन्छ र राजनीतिकरण हुन्छ। आज त्यही भइरहेको छ। त्रिभुवन हरेक ठाउँमा, तपाईँ मन्त्रालयमा हेर्नुहोस्, विश्वविद्यालयमा हेर्नुहोस्, हरेक ठाउँमा राजनीतिक दलहरू छन् र तिनका भातृ सङ्गठन, तिनका ट्रेड युनियनहरू छन्। तर बिस्तारै यो कुराहरू कम हुँदै गएका छन्। अब राजनीतिक दलहरूको त्यहाँ ट्रेड युनियन होला, सङ्गठन होला, सङ्घ होला, तर पनि हिजो नेताको भाइ भतिजाहरू, नेताको नजिक मान्छे जागिर खाने या नेताको सोर्स फोर्समा जागिर खाने, यसको चाहिँ अन्त्य गर्नुपर्छ। केही ठाउँमा भइरहेको छ, बाँकी रहेका अफिसहरू पनि हामीले हटाउनुपर्छ। किनभने हाम्रा लागि, हामी राजनीतिक दल भनेको त सबै आम मानिसको एउटा अभिभावक हो नि। भोलि हामी चुनाव जित्दै गर्दा राज्य सञ्चालनमा पुगिरहेका छौँ। त्यसैले हाम्रा लागि आम जनता,
हामी विद्यार्थी नेता हौँ, आम विद्यार्थी हाम्रा लागि इक्वल हुनुपर्छ। हामीले त्यहाँ डिस्क्रिमिनेसन गर्ने, त्यहाँ बाइसनेस गर्ने बित्तिकै हामी राम्रो लिडर बन्न सक्दैनौँ। लिडरमा हुने क्षमता, लिडरको योग्यता, लिडरको विशेषतामा तर कलेजहरूमै विद्यार्थीहरू नयाँ आउँदाखेरिमा तानातान गर्छन्, विद्यार्थी भातृ सङ्गठनहरू तानातान मेरोमा आउनुहोस् भनेर उनीहरूको विचार त्यो छैन। त्यो हामीले गरेका छैनौँ। त्यो कुनै विद्यार्थी सङ्गठनले गरेको होला, कहीँ कहीँ गरे होला, त्यस्तो हामीले गर्नु हुँदैन। विद्यार्थीको आफ्नो इच्छा हो। हामीलाई विद्यार्थी भाइ बहिनीहरूले सोध्छन् कुन विषय पढ्दा राम्रो होला, कुन कलेज पढ्दा राम्रो होला, या के पढ्ने। मेरो भनौँ न हाम्रो सङ्गठनको या मेरो पहिलो मैले उनीहरूलाई प्रिफर गर्छु कि तपाईँहरू सार्वजनिक शिक्षालय, बोर्डिङ स्कुलमा होइन, तपाईँ सार्वजनिक शिक्षालयमा पढ्नुहोस्। युनिभर्सिटी पढ्ने भने त्रिभुवन युनिभर्सिटी मैले सधैँ भन्ने गरेको छु होइन विद्यार्थीहरूलाई। र अब जुन फ्याकल्टीको पढ्दाखेरि पनि हामी कलेजमा पढ्दाखेरि पनि हामी सार्वजनिक शिक्षालयलाई अर्थात् कलेजलाई नै हामी रिफर गर्छौँ, कुरा गर्छौँ, रिकमेन्ड गर्छौँ। र हामी विद्यार्थीलाई तानेर कुनै +2मा भर्ना गर्ने त्यो खेलोमेलोमा भनेर सुबि लाग्दैन, हामी लाग्दैनौँ। त्यो सङ्गठनमा ल्याउनको लागि चाहिँ हुन्छ नि त बढी। भने सङ्गठनमा यस्तो हुन्छ, अब सङ्गठनमा मैले कुनै मान्छेलाई तान्दैमा मेरो सङ्गठनमा बस्ने कुरा हुँदैन। उसले विचारले, हाम्रा गतिविधिले, विचारको कुरा पनि त्यति बुझेको हुँदैन सुरुमा। हाम्रा गतिविधिहरू के हुन् त? हामी अनिरा सुब्यू सङ्गठन निर्माण गर्ने, पार्टीको कार्यकर्ता मात्रै बन्ने त होइन, रचनात्मक कार्यक्रमहरू गर्छौँ। विद्यार्थीलाई तान्दाखेरिमा यो गरिदिन्छौँ, तपाईँको फी मिना गरिदिन्छौँ, अथवा तपाईँलाई छात्रवृत्ति दिन्छौँ, यस्ता प्रलोभन त्यसो होइन। हिजो यस्तो पनि हुन्छ, हिजो विद्यार्थी सङ्गठनप्रति आकर्षणको कारण विभिन्न आन्दोलनहरू हुन्थे, त्यस रचनात्मक गतिविधिहरू पनि हुन्थे। तर अब परिवर्तनका ठुला आन्दोलनहरू हुँदैनन्। हामीले गर्ने भनेको विद्यार्थीहरूलाई कसरी चाहिँ क्षमतावान बनाउनका लागि विभिन्न ट्रेनिङहरू चलाउने, रचनात्मक कार्यक्रमहरू गर्ने, क्विज कन्टेक्स्टहरू गर्ने, वादविवाद प्रतियोगिताहरू गर्ने र विद्यार्थीको अधिकारका लागि लड्ने हो नि। जुन शैक्षिक संस्थामा विद्यार्थी पढ्छ, अध्ययन गर्छ, त्यो स्कुलको व्यतिथिको विरुद्धमा, त्यो कलेजको व्यतिथिको विरुद्धमा विद्यार्थीले ठिक समयमा क्लास भइरहेको छ कि छैन, राम्रो शिक्षकले पढाइरहेको छ कि छैन, या विद्यार्थीले दुःख पाइरहेको छ, आफ्नो अधिकार पाएन, पढ्ने अधिकार पाएन, उसले ल्याबको सामग्रीहरू पाएको छैन, उसले फी तिर्दै पनि त्यहाँको टिचरले, त्यहाँको प्रशासनले दुःख दिइरहेको छ, त्यो ठाउँमा हामी बोल्ने हो। विद्यार्थीको अधिकारको लागि बोल्दाखेरि विद्यार्थी हाम्रो सङ्गठनमा आबद्ध हुन्छ। हामीलाई भनेर विद्यार्थी आबद्ध हुँदैन। हाम्रा एजेन्डा के हुन्छ? त्यो शिक्षालय सुधारका लागि विद्यार्थीले के गरेको छ, त्यो युनिभर्सिटीलाई रिफर्म गर्नका लागि, राम्रो बनाउनको लागि, क्वालिटी एजुकेसन पाउनका लागि विद्यार्थीले, त्यो सङ्गठनले के भूमिका खेलेको छ, त्यसको आधारमा विद्यार्थी हाम्रो सङ्गठनमा आउँछन्। र आज विद्यार्थी सङ्गठन कमजोर भएको जस्तो देखिएको हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नभएर पनि हो। हिजो पञ्चायती व्यवस्था पनि हामीले सोभि निर्वाचन गर्न सक्यौँ, तर आज गणतन्त्र पनि गर्न सकेका छैनौँ। यसका पनि केही कारणहरू छन्। बिचमा हामीले 65 सालदेखि सोभि निर्वाचन भएको छैन। पटक पटक स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि विद्यार्थी सङ्गठनहरूले आवाज उठायौँ, खास गरी अनिरा सुब्यूले आवाज उठायो। त्यसमा क्याम्पस प्रशासन युनिभर्सिटीले सोभि निर्वाचन चाहदैन। उसले त्यहाँ स्वतन्त्र विद्यार्थी युनियन हुने बित्तिकै विद्यार्थीले आफ्नो अधिकारको खोजी गर्छ र विद्यार्थीको अधिकारका लागि पैरवी गर्ने संस्था स्वतन्त्र विद्यार्थी युनियन हो। दबाब कम भएको अथवा यो हुनुपर्छ भन्ने कुराहरु केही प्राकृतिक हिसाबले पनि बिचमा अब डिजास्टर नै हैन, बिचमा कोभिड-19 को कारणले 2 वर्ष जति हामीले त्यो कुरा गर्न पनि सकेनौँ। त्यसपछि आएर अब त्यसको पनि अलि नै रह्यो। अब हाम्रो एजेन्डा नै रहन्छ र हामी चाँडै नै विश्वविद्यालयले भन्नेवाला पनि छौँ, औपचारिक रूपमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नुपर्छ। किनभने त्यो पनि एउटा लोकतान्त्रिक अभ्यास हो र प्रत्येक शैक्षिक संस्थामा स्वतन्त्र विद्यार्थी युनियन या सोभि काउन्सिल हुँदाखेरि त्यहाँको प्रशासनको एउटा अपोनेन्ट फ्याक्टर, हामी जहिले पनि अपोजिसनमा हुन्छौँ। विद्यार्थीलाई पिर मर्का पर्दाखेरि हामीले त्यो आवाज बोल्छौँ। आज पनि चिकित्सा शास्त्र संस्थानमादेखि लिएर त्रिभुवन युनिभर्सिटीमा कति समस्या छन्, कति विधिति छन्, अब यसको चिरफार हामी गर्छौँ। यसलाई सुधार्ने काममा अनिरा सोभि लाग्छ। त्यसकारण सोभि आवश्यक छ र सोभि निर्वाचनको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि अनिरा सोभिले पहल गर्छ। हामी नेभी सङ्घ, अखिल क्रान्तिकारी, अनिरा सोभि लगायत सबै सङ्गठनलाई हामी छलफल बहस गरेर हामी अगाडि बढ्छौँ र सोभि निर्वाचन बन्ने माहौल हामी चाहिँ बनाउँछौँ। हजुर, भनेपछि यो सोभि निर्वाचन हुनुपर्छ भन्ने खालको तपाईँहरू अब दबावको लागि पनि काम गर्नुहुन्छ? हामी गर्छौँ। त्यो गर्नुपर्छ, त्यो विद्यार्थीको अधिकारको कुरा हो, हाम्रो विद्यार्थीको राइट कुरा हो, त्यो खोसिएको छ। त्यसका लागि हामी लड्छौँ, लाग्छौँ, जाग्छौँ। हजुर, अब यो विद्यार्थी सङ्गठनभित्र कुरा गरौँ। जस्तो तपाईँले अगाडि जोड्नु भएको एउटा कुरा मलाई याद आयो, हामी मार्क्सवादी चाहिँ कुरालाई मान्छौँ, पार्टीका चाहिँ सिद्धान्त पनि मान्छौँ भन्ने कुरा गर्नुभयो। तर अहिले कम्युनिस्ट पार्टीहरू नै हुन सकिरहेका छैनन्। विद्यार्थी सङ्गठन त झन् टुटफुटकै अवस्थामा छ, पानी बार नै छ। तपाईँहरू र नेकपा एमालेकै विद्यार्थी सङ्गठन पनि बोलचाल छैन होला जहाँसम्म लाग्छ। यो मार्क्सवादी भन्ने, विद्यार्थीको हकहितको लागि भन्ने सबै एजेन्डा एउटै हुने र लगभग पार्टीका एजेन्डा पनि मिल्ने कम्युनिस्ट पार्टीहरू र विद्यार्थी सङ्गठनमा पनि त्यो टुटफुट देखिन्छ।
यो किन हुन्छ पन्तज्यू खासै भनिदिनुहोस् न। अब हामी मार्क्सवादी चेत मार्क्सवादी विचार हामीले भनेको शिक्षा क्षेत्रमा एकदमै देखिन्छ हो शिक्षा क्षेत्रमा हेर्दाखेरि हामीले समाजवादी शिक्षाका लागि एडभोकेसी गर्ने हो हामीले। त्यो समाजवादी शिक्षा भनेको विविधरही शिक्षा हो, गुणस्तरीय शिक्षा हो, भोकेसनल एजुकेसन हो, क्वालिटी एजुकेसन हो, हाम्रो प्राकृतिक स्रोत सम्पदालाई प्रयोग गर्ने खालको राष्ट्रिय शिक्षा हो, विश्व बजारमा कम्पिटिसन गर्न सक्ने खालको क्वालिटी एजुकेसन हो। त्यसका लागि हामी लड्छौँ। त्यो रोजगारमूलक शिक्षा हो समाजवादी शिक्षा भनेको। र विद्यार्थी सङ्गठनहरू किन एक ठाउँमा हुन सकेनन् भन्दा हामी राजनीतिक दलका भातृ सङ्गठन छौँ र राजनीतिक दलभित्र विद्रोह हुँदा हामी पनि अलग हुन्छौँ। तपाईँलाई म भन्दैछु। तर त्योभन्दा पनि हामी अन्याय अत्याचार विभेद अर्थात् सङ्गठनभित्र हुने हुकुमी तन्त्र एकाधिकार त्यसलाई हामी स्वीकार्दैनौँ। हामी अँधेरा सुब्यू हिजो अँधेरा सुब्यूबाट हामीले विद्रोह गर्दाखेरि हाम्रो नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीले विद्रोह गर्नुभन्दा पहिला नै हामीले सङ्गठन निर्माण गरेका थियौँ। किन त्यो अँधेरा सुब्यूमा दादागिरी थियो, त्यो अँधेरा सुब्यूमा निरकुशता थियो, त्यो विद्यार्थीको सङ्गठन थिएन, त्यसले विद्यार्थीहरूका इस्युमा आवाज बुलन्द गरेको थिएन। त्यो केवल तत्कालीन पार्टी नेता र पार्टी नेताको वरिपरि र तत्काल सरकारको नेतृत्व गरेको नेताको वरिपरि रहेको सङ्गठन हामीले गाइडेड थियो। हामीले त्यसबाट विद्रोह गरेर हामी विद्यार्थीको बिचमा गयौँ। हामीले 1 वर्ष अगाडि झन्डै 1.5 वर्ष अगाडि यो सङ्गठनलाई हामीले हाम्रो अँधेरा सुब्यू निर्माण गरेका थियौँ सुदेश पराजुलीको नेतृत्वमा। त्यसपछि पार्टीले विद्रोह गरेर हामी त्यो सङ्गठन विद्यार्थी सङ्गठनबाटै यो सुरुवात भइसकेको थियो। र अब किन एक ठाउँमा हुँदैनन् त भन्दा विचारका हिसाबले, प्रवृत्तिका हिसाबले, व्यवहारका हिसाबले, हरेक हिसाबले हामीमा डिफ्रेन्सेस केही न केही हुन्छ। विचारका हिसाबले त हामी मार्क्सवादी भयौँ, सबैले त्यही भन्ने गरेका छौँ। तर त्यो मार्क्सवादलाई त्यो एउटा सिद्धान्त हो, त्यो विचार हो, त्यो मार्क्सले प्रतिपादन गरे। आज संसारभरि मार्क्सिजम धेरैभन्दा धेरै अध्ययन गर्ने विषय पनि छ र हामी त्यसका विद्यार्थी छौँ। हामी द्वन्द्ववादमा विश्वास गर्छौँ र हामी भौतिकवादमा विश्वास गर्छौँ। हामीले के भन्यौँ भने अबको शिक्षा एउटा विद्यार्थीले जब स्कुल पढ्छ, कलेज पढ्छ, उसले पढाइ सकेपछि आफ्नो रोजगारीको व्यवस्था त आफू गर्न सक्नु पर्यो। त्यो खालको शिक्षा त हुनु पर्यो। मुख्य कुरा त्यो हो नि त। हामी विद्यार्थी क्यापेबल बनाउने विद्यार्थी सङ्गठनलाई व्यावसायिक बनाइएको छ हो। व्यावसायिक विद्यार्थीहरूलाई अब विचार बिनाको विद्यार्थी नेता बन्ने होइन र विद्यार्थीहरूलाई राम्रो एजुकेसन दिनका लागि हामीले एडभोकेसी गर्ने हो। शैक्षिक संस्थाहरूमा हुने दलालीकरण, कालाबजारी, शिक्षामा हुने माफियाकरण यसको अन्त्य गर्नु पर्यो। त्यसका लागि हामी लाग्यौँ। तर केही सङ्गठनहरू सुन्नुहोस्, केही सङ्गठनहरू समाजमा के मेसेज गर्ने पन्तज्यू? विद्यार्थी सङ्गठनमा लागेपछि जागिर पनि खानु पर्दैन, भोलि राम्रो ठाउँमा पुगिन्छ हैन? मेसेज त्यही छ नि, मान्छेले त्यही बुझिरहेछन्। आम मान्छेले म जागिर खाइरहेको छु, हेर त पार्टीमा लागेको उसलाई कामै गर्नु पर्दैन भन्ने खालको मेसेज गयो। द्याट इज एब्सोल्युटली रङ कन्सेप्सन। सो त्यसकारण हामीले भनिरहेका छौँ कि हाम्रो त्यही भएर मिलेन नि। केही विद्यार्थी सङ्गठनहरू त्यस्तै नेता उत्पादन गर्ने, आफू राजनीति गर्ने, राजनीतिक दलको एउटा झोला बोक्ने कार्यकर्ता मात्रै बनाउने, विद्यार्थीका इस्युबाट विमुख बन्ने विद्यार्थी सङ्गठन, त्यो विद्यार्थी सङ्गठन भएन। त्यसो भएर त हामीले विद्रोह गऱ्यौँ नि त। हामी चाहन्छौँ कि अब हामी विद्यार्थीका एजेन्डालाई उठाउनु पर्यो, शैक्षिक एजेन्डा उठाउनु पर्यो। मुख्य कुरा त आज नेपालको शिक्षा नीति के छ? नेपालको शिक्षामा विदेशीहरूको लगानी छ। अनि नेपालको मौलिक शिक्षा हामी कसरी प्राप्त गर्न सक्छौँ? पाठ्यक्रम बन्ने ठाउँमा आज वर्ल्ड ब्याङ्कका नाममा त्रिभुवन विश्वविद्यालय लगायतका विभिन्न विश्वविद्यालयमा फन्डिङ भइरहेको छ। हामी हाम्रो करिकुलम कसरी निर्माण गर्न सक्छौँ? सक्दैनौँ। त्यसको विरोध हाम्रो हरेक ठाउँमा आज साम्राज्यवादीहरू, पुँजीवादीहरू हस्तक्षेप गर्दैछन्। नेपालमा पनि हस्तक्षेप गर्दैछन्, गरिराखेका छन्। हरेक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, विभिन्न खालको व्यापारमा, सबै ठाउँमा छ। त्यसैका लागि हामी कम्युनिस्ट भएको नाताले, मार्क्सवादी भएको नाताले हामी नेपालको माटो सुहाउँदो शिक्षा चाहन्छौँ। त्यो शैक्षिक क्रान्ति, त्यो शैक्षिक पुनर्संरचना आवश्यक छ। हाम्रो शिक्षालयहरू, युनिभर्सिटीहरू सुधारिन आवश्यक छ। हामीले किन विदेशीको सहयोग ल्याएर पाठ्यक्रम विदेशीको अनुसार बनाउने? हामी नेपालमा जति भ्रष्टाचार भइरहेको छ त्यो भ्रष्टाचारलाई रोकौँ न। एनसेल लगायतको धेरै ठाउँमा जति भ्रष्टाचारका कुरा छन् त्यसलाई हामी रोक्छौँ। पार्टीले गर्न दिन्छ तपाईहरुलाई? किन गर्न दिँदैन? यो विषयमा पार्टीले हामीलाई निरङ्कुश लगाउन सक्दैन, पार्टीले कन्ट्रोल गर्न सक्दैन। हामी सामुदायिक सङ्गठन गर्छ भन्ने देखिन्छ। हामी पार्टीको लागि होइन नि, हामी त विद्यार्थी समुदायको लागि काम गर्ने हो। पार्टी त हाम्रो मातृ पार्टी गरिँदैन, हामी त्यो गर्दैनौँ। विद्यार्थी सङ्गठनलाई यो रोक हैन, विद्यार्थीको संवेदनशील कुरामा, शिक्षा स्वास्थ्य जस्तो संवेदनशील कुरामा हामी पार्टीको हुइप भन्दा हामी बाहिर जान्छौँ। तर मलाई लाग्छ मेरो पार्टीले विद्यार्थीको पक्षमा आवाज बुलन्द गर्दाखेरि स्वास्थ्य, शिक्षा लगायतका विभिन्न सामाजिक सरोकारका विषय, मानिसको व्यक्तिसित जोडिएका नितान्त संवेदनशील कुरामा मेरो पार्टीले अङ्कुश लगाउँछ मलाई लाग्दैन। हाम्रो पार्टी नै यी विषयमा पैरवी गरिरहेको छ। आज
हाम्रो पार्टीका नेताहरू कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल उहाँहरूले नै यो विषयमा पैरवी गर्नुभएको छ कि हाम्रो पार्टीको नाम नै एकीकृत समाजवादी छ, हामी त्यो समाजवादमा पुग्न चाहन्छौँ। आज हामी पुँजीवादमा छौँ र दलाल पुँजीवादका कारण हाम्रा हरेक क्षेत्रहरू आज गाँजिएका छन्। आज जुन वैमनस्यता, जुन समाजमा भेदभावको कुरा, जुन समाजमा विभिन्न बोक्सीका नाममा, विभिन्न जात जातिका नाममा जुन खालको भोइलेन्स भइरहेको छ नि, यो नै आज पुँजीवादको कुरा हो, पैसाको कुरा हो, नाफाको कुरा हो। आज शिक्षामा व्यापार छ, स्वास्थ्यमा व्यापार छ। कोभिडको बीचमा कति व्यापार भयो? एउटा बिरामीले औषधि पाइरहेको छैन, तर केही मानिसहरू त्यसमा नाफा खोजिरहेका छन्। यो पुँजीवादको असर हो। त्यसकारण हामी भनिरहेका छौँ कि अब दलाल पुँजीवादले गर्दा हाम्रो शिक्षा पनि परिवर्तन हुन सकेन। हामीले समाजवादी शिक्षा निर्माणका लागि राष्ट्रिय पुँजीको विकास गरौँ, यही उद्योग धन्दाहरूलाई हामी सञ्चालन गरौँ, नेपालमा रहेको स्रोत साधनहरूको प्रयोग गरौँ। हामी त धनी छौँ, नेपालमा के छैन? नेपालमा विभिन्न खालका हामी हर्बल इन्डस्ट्रीहरू खोल्न सक्छौँ, जडीबुटीका हिसाबले हामी सम्पन्न छौँ। यार्चा गुम्बा, अलैँची, चिराइतो लगायतका बहुमूल्य जडीबुटी हामीसित छन्। पानीका हिसाबले, जङ्गलका हिसाबले हामी विश्वकै अगाडि आउँछौँ। हाम्रो शक्ति त्यहाँ प्रयोग गरौँ भन्ने मात्रै आम जनताहरूबाट तपाईँहरूको अपेक्षा भनेको त्यही नै छ। हामीले गर्ने अब विद्यार्थी नेताको हिसाबले अब हरेक युवालाई आग्रह गर्न चाहन्छौँ, हामी उत्पादनसँग जोडिनै पर्छ। राज्यलाई हाम्रो दबाब के छ भने हाम्रो अनुरोध पनि छ र हामी दबाब दिन चाहन्छौँ कि नेपालमा रहेका बेरोजगार युवाहरू विदेश जुन जाँदैछन् तिनीहरूलाई रोक्नु पर्यो। त्यसका लागि हामीले नेपालमा उद्योग धन्दा, नेपालको कृषि क्षेत्रमा सुधार गर्नु पर्यो, पर्यटन क्षेत्रमा सुधार गर्नु पर्यो। हामी शिक्षा क्षेत्रको लागि हाम्रो विद्यार्थी नेता, विद्यार्थी आन्दोलनको कार्यकर्ता भएका हिसाबले हामी शिक्षा क्षेत्रलाई सुधार गर्न हामी दबाब दिइरहेका छौँ। साथसाथै मानिसको सरोकारको विषय, जनजीविकाको विषय भएका कारणले आज धेरै युवाहरू विदेशी पुगेका छन्। विदेशमा गएर पनि तल्लो स्तरको काम गर्न बाध्य भएका छन्। कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ, त्यहाँ गएर बलात्कारित हुनु परेको छ। यसको विरुद्धमा हामीले आवाज उठाएका छौँ र राज्यलाई भन्न चाहन्छौँ, सरकारलाई भन्न चाहन्छौँ कि किन विदेश जाने? हामी यही कुनै व्यवसायमा ती युवाहरूलाई जोडौँ न, राज्यले लगानी गरौँ, कृषि क्षेत्रमा जोडौँ न, धेरै कृषि भूमि छ, अरू क्षेत्रमा जोडौँ, विभिन्न सेवामूलक क्षेत्रमा जोडौँ, रोजगारीका अवसरहरू सिर्जना गरौँ। त्यसकारण राज्यले यी काम गर्नु पर्यो र हामी आफ्नो तहबाट केही भोकेसनल ट्रेनिङहरूदेखि लिएर कसरी युवालाई एउटा सक्षम बनाउन सकिन्छ, नेतृत्व विकास कसरी गर्न सकिन्छ, काममा कसरी जोड्न सकिन्छ, त्यो हाम्रो तहबाट पनि गर्छौँ। हामीले गर्ने सुसूचित हो, हामीले निर्माण गर्ने दबाब नै हो, तर राज्य यसमा तपाईँ कार्यवाहक अध्यक्ष बन्नु भएको छ, अनिराज सुब्बु केन्द्रीय कमिटीको अहिले कार्यवाहक अध्यक्षको रूपमा रहनु भएको छ। अहिले यो कमिटीको अवस्था के छ? अनिराज सुब्बु केन्द्रीय कमिटीको तपाईँहरूको सङ्गठनको अवस्था के छ? र स्वयं त पार्टी पनि कमजोर छ भनेर पनि आकलन हुन्छ। हुन त सरकारमा पार्टी छ होइन, र स्थानीय चुनावमा पाएको मत परिणामबाट पनि तपाईँको पार्टी भनौँ न असन्तुष्ट देखिन्छ गठबन्धनप्रति, फेरि सँगै जाने भन्ने कुरा पनि आइरहेछ। मन्त्री हेरफेरको विषयमा पनि विवाद नै रह्यो भनौँ न, एक हिसाबले तपाईँहरू असन्तुष्ट बन्नुभयो सरकारसँग। अब तपाईँ कार्यवाहक अध्यक्षको रूपमा रहँदाखेरि र तपाईँ यही पार्टीभित्र, यही कमिटीभित्र रहँदाखेरिमा अब कसरी लैजाने त होइन? सङ्गठनको अवस्था के छ देशैभरि? कतिका तपाईँका विद्यार्थी सङ्गठनहरू कति छन्, कति आबद्ध छन्, छैनन्? कसरी लैजाने, के सोच्नु भएको छ यहाँले पार्टीको अवस्थासँग? हिजो हामीले नेकपा एकीकृत समाजवादी निर्माण गर्दाखेरि, नेकपा एमाले एउटा विद्रोह गर्दाखेरि बजारमा सुनिन्थ्यो यो पार्टीको एक सिट पनि जित्दैन, यो पार्टी जिरो नै हुन्छ। यो पार्टी नै होइन, अझै नेकपा एमाले नेकपा एकीकृत समाजवादीलाई पार्टी नै स्वीकारेको थिएन। विभिन्न फोरमहरू बोलाउँदाखेरि एमाले नेकपा एकीकृत समाजवादीका नेताहरूलाई नबोलाउने, अर्थात् त्यो मान्यता हामी दिँदैनौँ भन्ने खालको थियो। तर आज स्थानीय तहको निर्वाचनमा हामीले जति मत प्राप्त गऱ्यौँ, धेरै ठाउँमा झिनो मतान्तरले हामी चुनावमा पराजित भयौँ र केही ठाउँमा हामीले चुनाव जित्यौँ। आज नेकपा एमालेको तपाईँ स्टाटस, उसको पोजिसन हेर्नुहोस् र हाम्रो पोजिसन हेर्नुहोस्। जति हिजो हामीलाई हेप्ने गरिन्थ्यो नि, आज हामी त्यो ठाउँमा छैनौँ। आज हामीले महानगरमा पोखरा महानगरपालिका जितेका छौँ, उपमहानगरपालिकामा हेटौडा जितेका छौँ, नगरपालिका जितेका छौँ, गाउँपालिका जितेका छौँ, वडा अध्यक्ष जितेका छौँ, उपमेयरमा जितिएको छ, वडा सदस्यहरू जितेका छौँ। धेरै ठाउँमा हामीले जित्यौँ, तर जति हामीले जित्नु पर्थ्यो त्यो हामीले जित्न सकेनौँ। केही हाम्रा कमी कमजोरी पनि रहे, मुख्यतया त हामीले मतदाता शिक्षा दिन सकेनौँ। धेरै ठाउँमा हामी गठबन्धनबाट चुनाव लडेका थियौँ र हाम्रा भोटहरू जनताले हामीले जुन अभिमत प्रकट गर्नुभएको थियो, धेरै भोटहरू क्यान्सिल पनि भए। त्यसकारण हामी केही ठाउँमा पराजित हुन पुग्यौँ, अझै ठाउँ सिट बढ्थ्यो होला। र हामी विद्यार्थी नेता भएको हिसाबले र यो पार्टीलाई निर्माण गर्न अनिराज सुब्बुको नि महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने हामीले
विद्यार्थी सङ्गठन विद्यार्थीको पक्षमा त्यो सुन्नुहोस् विद्यार्थी पार्टीलाई राम्रो बनाउनु पर्यो भन्ने कुरा विद्यार्थी हो। सङ्गठनले विद्यार्थीलाई सङ्गठित गर्छ र हरेक परिवारमा विद्यार्थी छ, हरेक घरमा विद्यार्थी छ, हरेक समुदायमा विद्यार्थी हुन्छन् र विद्यार्थीहरूले हाम्रो पार्टीका एजेन्डा पार्टीको विचारलाई प्रत्येक घर घरसम्म पुर्याउन मद्दत गर्छ। हामी त्यो अखिलबाट गर्छौँ। मैले पहिला नै भनेको थिएँ वैचारिक हिसाबले विचारका हिसाबले हामी समाजवादको वकालत गर्छौँ। त्यो कुरा विद्यार्थी मार्फत परिवारमा जान्छ र विद्यार्थीलाई सङ्गठित गरेर पार्टीको सुधारको लागि पनि काम गर्नुहुन्छ। हाम्रा यो विद्यार्थी सङ्गठन भनेको प्रत्येक पार्टीको कार्यकर्ता उत्पादन गर्ने नर्सरी पनि हो। किन भन्दा हामीले यसलाई गलत अर्थमा पनि हेर्नु हुँदैन। आजको विद्यार्थी तपाईँले त्यो गलत अर्थमा बुझ्नु भने त गलत हुन्छ। यदि त्यो होइन भने हिजो तपाईँले विश्वकै इतिहासमा हेर्नुहुन्छ भने क्युबाली क्रान्तिका नायक फिडेल क्यास्ट्रो एउटा विद्यार्थी सोभियत सभापति थिए जसले क्युबामा त्यत्रो परिवर्तन ल्याए। चे गेभारा राहुल क्यास्ट्रो सहित मिलेर उनी सबैभन्दा लामो कम्युनिस्ट पार्टीको शासन गर्ने नेतामा पर्छन्। तपाईँ नेपालमै पनि हेर्नुहुन्छ भने आज मुख्य दलका नेताहरू होइन मेजर ठाउँमा हिजो विद्यार्थी आन्दोलनबाटै आएका नेताहरू पुगेका छन् र हामी आज पनि विद्यार्थी नेताहरू जति छन्। त्यही भएर म अनुरोध गर्न चाहन्छु कि हामीलाई रूपान्तरण गर्न आवश्यक छ। आज पार्टी निर्माण गर्नु पनि विद्यार्थी सङ्गठनको अहम भूमिका हुन्छ। हामी विद्यार्थीहरूलाई अर्गनाइज गरिरहेका छौँ, कमिटेड गरिरहेका छौँ। आफ्नो पार्टीभित्रको आन्तरिक कुरा सङ्गठनभित्रको आन्तरिक सुदृढीकरण पनि गरिरहेछौँ। सङ्गठनभित्र केही मतभिन्नताहरू हुन्छन्, सबै सङ्गठनहरूभित्र एकरूपता हुने स्थितिमा हामी पुर्याउँछौँ। हाम्रो सङ्गठनभित्र पनि केही विवाद केही मतान्तर हुनसक्छ, त्यो एक ठाउँमा ल्याउने जिम्मेवारी पनि हाम्रो रहेको छ। एज अ म के कार्यवाहक अध्यक्षको हिसाबले पनि हाम्रो सङ्गठनलाई व्यवस्थित गर्नका लागि हाम्रो सङ्गठनलाई पार्टीको अब्बल विद्यार्थी अब्बल जनवर्गीय सङ्गठन निर्माण गर्न मेरो भूमिका रहन्छ। त्यसका लागि पार्टीलाई सहयोग त हुन्छ नै, समग्र विद्यार्थी आन्दोलनलाई सहयोग हुने गरी नेपालको विद्यार्थी आन्दोलन आज कमजोर बनिरहेको बेला, सोही निर्वाचन नभइरहेको बेला, विद्यार्थी आन्दोलनलाई धेरै प्रश्नहरू धेरै औँलाहरू उठाइरहेको बेला यो आन्दोलनलाई अगाडि बढाउन के योजनाहरू छन् मैले केही योजनाहरू बनाएको छु। हाम्रो सङ्गठनमा हाम्रो मिटिङमा हामी छलफल गरेर ती एजेन्डाहरू लागू हुन्छन्, ती निर्णयहरू लागू हुन्छन्। यो अखिललाई सुदृढ गर्छौँ, विद्यार्थी आन्दोलनलाई सुधार्छौँ। अन्य विद्यार्थी सङ्गठन भन्दा तपाईँहरू कसरी फरक हुनुहुन्छ भन्ने प्रश्न पनि हुन्छ। मुख्य कुरा हामी चेतका हिसाबले फरक हो। हामी थोरै हुँला, सङ्ख्याको ठुलो कुरा छैन। हामी आज विद्रोह गरेर आएको भनेर सुबि हो। हामी सङ्ख्याको हिसाबले कम होला या बढी होला, तर क्वान्टिटी होइन क्वालिटीका हिसाबले हामीले बोकेको विचार हामी विद्यार्थीको पक्षमा आवाज बुलन्द गरिरहेका छौँ। एकजना भए पनि दुईजना भए पनि सडकबाट विश्वविद्यालयबाट हरेक शैक्षिक संस्थाबाट हामीले तपाईँले भने जस्तै जनजीविकाको पक्षमा, शैक्षिक विकृतिका पक्षमा र राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा हरेक आन्दोलनमा आज पनि हामी कम भए पनि अरू विद्यार्थी सङ्गठनभन्दा हामी फरक छौँ। विचारका हिसाबले फरक छौँ। होइन, हामी विचारका हिसाबले कुन मानेमा फरक छौँ? जो विद्यार्थी कमजोर छ, जो विद्यार्थी अप्ठ्यारो परेको छ, हामी त्यसलाई सहयोग गर्छौँ। हामी हरेक खालको समाजमा हुने हिंसाको विरुद्धमा बोलेका छौँ। हामी हरेक खालका अन्तर्राष्ट्रिय हस्तक्षेपको विरुद्धमा बोलेका छौँ। तपाईँलाई थाहा छ भर्खरै मात्रै एसपिपी हामीले एमसिसीको पनि विरोध गरेका थियौँ र एसपीको पनि हामीले विरोध गऱ्यौँ। हामीले भनेका छौँ नेपाल नन अलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छ। हामी असंलग्न परराष्ट्र नीति, हाम्रो फरेन पोलिसी हामी कतै लाग्दैनौँ। हामी त नन अलाइनमेन्ट हौँ। हामी पञ्चशीलको सिद्धान्त मान्छौँ। हामी कुनै राष्ट्रको पक्ष लिँदैनौँ। हामीले भन्यौँ आइपिएसको एउटा अङ्ग भएर हिजो एमसिसी आएको थियो, आज एसपिपी आएको छ। यो कुनै पनि मानेमा लागू हुन दिँदैनौँ। त्यो फिर्ता पनि भयो, मतलब त्यसमा एग्रिमेन्ट भएन, साइन भएन। हामीले दबाब सिर्जना गर्यौँ। होइन, त्यो एमसिसी कुरा, एमसिसी पनि जस्ताको तस्तै एमसिसी पास भएन। व्याख्यात्मक टिप्पणी अनुसार केही कुराहरू सुधार्ने गरी भयो। यद्यपि अन्धेरा सुब्यू त्यतिखेर पनि डिफर राखेको थियो। त्यसमा मैले नै धेरै ठाउँमा बोलेको छु कि हामी एमसिसीको विरुद्धमा थियौँ। आज त्योभन्दा खतरनाक एसपिपी अमेरिकी सेना नेपालमा आउने यसको पनि हामीले विरोध गऱ्यौँ। हो, हामी पञ्चशीलको सिद्धान्त मान्छौँ। हामी नेपालको सार्वभौमिकता, नेपालको स्वाधीनतालाई हामी बेच्न दिँदैनौँ। र अर्को कुरा, नेपाल निकै संवेदनशील ठाउँमा छ। जियो पोलिटिक्सका हिसाबले दुईटा ग्रोइङ इकोनोमी हाम्रो वरिपरि छन्, चाइना र भारतबाट हामी घेरिएका छौँ। त्यसकारण पनि हामी संवेदनशील छौँ। आज विश्वको फर्स्ट इकोनोमी चाइना बन्दै गर्दा अमेरिकालाई टाउको दुखेको हुनसक्छ, युरोपियन कन्ट्रीहरूलाई टाउको दुखेको हुनसक्छ। त्यसको लागि नेपाललाई प्रयोग गर्न सक्छौँ। हामी कसैका लागि प्रयोग हुँदैनौँ। हामी आफ्नो स्वाधीनता, हाम्रो राष्ट्रिय एकताको लागि हामी प्रतिबद्ध छौँ। समय सकिया छ, यहाँ आइदिनु भयो। यो बहसमा हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। विद्यार्थी आन्दोलन र तपाईँहरूको पार्टी र यो विद्यार्थी सङ्गठनको विषयमा पनि बहस गऱ्यौँ। यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद छ। तपाईँको लोकप्रिय टेलिभिजनलाई र
तपाईँलाई, तपाईँको फ्यामिलीलाई पनि, यो टेलिभिजन फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रा विचारहरू जनताको बिचमा पुर्याउने हामीलाई एउटा माध्यम बनाइदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि पनि भन्न चाहन्छु, नेपालको विद्यार्थी आन्दोलन कमजोर स्थितिमा छ। यसलाई पुनर्गठित गर्दै नेपालको विद्यार्थी आन्दोलनलाई साँच्चीकै विद्यार्थीसित जोडिएको आन्दोलन बनाउने अभियानमा हामी लागेका छौँ र हाम्रो कार्यभार त्यो हुनेछ। र सम्पूर्ण विद्यार्थी सङ्गठनका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, एकचोटि जितौँ, सोभि निर्वाचन गरौँ, एकचोटि जुतौँ र हामी विद्यार्थी आन्दोलन नै भोलि यो मुलुकको नेतृत्व गर्नुपर्छ। त्यसका लागि आफूलाई पनि विकास गरौँ, आफूलाई परिष्कृत गरौँ, अध्ययनशील बनौँ, अनुसन्धान गरौँ र अबको भोलिको यो मुलुक हाँक्ने ठाउँमा यो विद्यार्थी आन्दोलनलाई पुर्याउनुपर्छ। यति कुरा राख्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन यहाँले बाचा गर्नुभएको छ, जति कुराहरू भन्नुभएको छ त्यो व्यवहार त यहाँले काम गरिदिनुहोस्। यहाँलाई धन्यवाद छ। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो माधव पन्त, निराश्रु केन्द्रीय कमिटीका कार्यवाहक अध्यक्ष। आज हामीले उहाँसँग विद्यार्थी आन्दोलन र विशेष गरी उहाँको पार्टी र उहाँको सङ्गठनको विषयमा रहेर बहस गऱ्यौँ। आजको लागि पनि रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। कार्यक्रमबाट आजको लागि म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।